Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइरालालाई सर्वोच्च अदालतले आधाभन्दा बढी सजाय छुट दिँदै जेलमुक्त गराएपछि सरकारदेखि नागरिकसम्म विरोधमा उत्रिएका छन्। श्रीमती गीता ढकालको हत्याको सुरमा जिल्ला र उच्च तत्कालीन पुनरावेदन अदालतले कोइराला विरुद्ध सर्वस्व सहित जन्मकैद 20 वर्ष जेल सजाय तोकेका थिए। तर गत असार 15 गते सर्वोच्च अदालतमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा र न्यायाधीश तेजबहादुर केर्सीको इजलासले 11.5 वर्ष जेल सजाय छुट दिएपछि कोइराला बिहिबार जेलमुक्त भएका हुन्। यस विरुद्ध पुनरावलोकन माग गर्दै सरकारका तर्फबाट महान्यायाधीश वक्ताको कार्यालयले सर्वोच्च अदालतमा निवेदन दर्ता गराइसकेको छ भने राजनीतिक दल तथा नागरिक पनि विरोधमा उत्रिएका छन्। उक्त फैसला विरुद्ध अहिले शीर्ष नेतादेखि नागरिक तहसम्म सामाजिक सञ्जालमा तीव्र आक्रोशले भरिएका छन्। प्रधान न्यायाधीशकै नियतप्रति प्रश्न उठाइएको छ, उनलाई महाअभियोग लगाउनु पर्नेसम्म माग उठेको छ। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराईले त दुई वटा ट्विट गरेर विरोध जनाएका छन्। पूर्व डीआईजी कोइरालालाई सजाय छुट दिने न्यायाधीश विरुद्ध महाअभियोग लगाउनु पर्ने माग उनले गरेका छन्। डाक्टर भट्टराईले ट्विटरमा गरेका छन्, अपराध संरक्षक न्यायाधीशमाथि महाअभियोग लगाऊ, देश गम्भीर सङ्कटतिर जाँदैछ, लोकतान्त्रिक ढङ्गले सङ्कट मोचन गर्ने यसो गरौँ, एक संसद अधिवेशन बोलाऊ, दुई केपी ओलीलाई विदा गरेर नेकपाभित्रैबाट नयाँ पिएम चयन गरौँ, तीन अपराधका संरक्षक न्यायाधीशमाथि महाअभियोग लगाऊ, चार भ्रष्टाचार रोक्न शक्तिशाली लोकपाल गठन गरौँ, पाँच प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति जाउँ। उनले लेखेका छन् अर्को ट्विटमा, पत्नीको हत्या गर्ने डीआईजी अदालतबाट सजाय कटौती गराएर विजयी राजनेता झैँ हात हल्लाउँदै निस्कन्छन्, जान खाएर गाडी चलाउँदा सडक पेटीमा मान्छे मार्ने धनाड्डेको छोरो अदालतबाट धरोटीमा रिहा हुन्छ, सांसद अपहरण गर्ने पूर्व आइजिपी विरुद्ध सरकारले मुद्दा चलाउँदैन, यो असफल राज्यको लक्षण नभएको के हो भनेर उनले प्रश्न समेत गरेका छन्। यस्तै साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले पनि ट्विट गर्दै भनेका छन्, न्यायालयमाथि हस्तक्षेप गर्ने राजनीतिले कहिल्यै देश जनता र लोकतन्त्रको भलो गर्दैन, न्याय मर्नु भनेको मानव त मर्नु हो उनले भनेका छन्। यस्तै नेकपा नेत्री रामकुमारी झाँक्रीले पनि यो घटनाले न्यायालयले विवेक प्रयोग गर्छ भन्ने मान्यता नराम्रोसँग खण्डित भएको बताएकी छिन्। ट्विटमा उनले लेखेकी छिन्, अदालतप्रति जनताको विश्वास मर्न नदिन यो मुद्दाको न्यायिक पुनरावलोकन होस् उनले भनेकी छिन्। यस्तै जुगल भुर्तेल सजाय छुट दिँदै फैसलाको प्रतिलिपि सार्वजनिक गर्दै प्रश्न गरेका छन्, यो फैसलाले संसदमा व्यापक बहसको माग गर्दछ, जघन्य अपराधमा कानुन अनुसार सजाय गर्ने हो कि न्यायाधीशको चित्तमा लागेको अनुसार गर्ने हो उनले प्रश्न गरेका छन्। यस्तै पत्रकार प्रशान्त बस्नेतले पनि अड्डा अदालतमा श्रीमानहरूले आतंक मचाएको भन्दै आक्रोश पोखेका छन्। यसैबीच पूर्व डीआईजी कोइराला रिहाई विरुद्ध नागरिकका तर्फबाट आज दिउँसो काठमाडौँको माइतीघर मण्डलमा प्रदर्शन हुने जनाइएको छ।